गाई हत्याको विषयलाई लिएर समाजलाई द्वन्द्वमा फसाउने षड्यन्त्र भइरहेको एमाले अध्यक्ष ओलीको आरोप। नुवाकोटमा साँडे जुधाए झै प्रचण्ड र माधव नेपाल मिलेर कोशीमा जनता लडाए, मलाई गोली हान्न सक्छन् तर हदगडी कसैले लगाउन सक्दैनन् भन्दै ओलीको तर्क। टोडी खेलको गौरा पर्वमा भीम रावलदेखि प्रचण्डसम्म गौरा पर्वमा देशैभरि सार्वजनिक बिदा दिने प्रचण्डको घोषणा। कर्णाली र सुदूरपश्चिमका जनताको विकास नभई समग्र मुलुकमा समृद्धि हुनै सक्दैन, सुदूरपश्चिमको भावनालाई बुझेर काम गर्दै आएको प्रधानमन्त्री पुष्पकमल दाहाल। प्रचण्डको भनाई, गौरा पर्वको दिन तोकेर आउनु, सार्वजनिक बिदा दिन्छौ भन्दै कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। सुनको भारी सुटुक्क नपसोस्, गुणकारी शासन बनोस् भन्दै नेता भीम रावलको व्यङ्ग्य। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निरीक्षण गरे सिंहदरबारको क्षतिग्रस्त भवन, भूकम्पको 8 वर्ष बितिसक्दा पनि बन्न सकेन। प्रचण्डले भने 3 महिनामा सबै काम सक्नुस्, विज्ञ भन्छन् 6 महिना नभई सकिँदैन। स्वार्थ समूह हाबी हुँदा कानून बनाउन समस्या भएको संचार मन्त्री रेखा शर्माको भनाई। कोशीको विवाद बारे सरकारकी प्रवक्ता भन्छन् बराबर भएपछि सभा अध्यक्षले पनि मत दिन पाइन्छ। कोशी प्रदेश मुख्यमन्त्री थापाले पाएको विश्वासको मतले पाएन मान्यता। गाई गोरु काटेर मणिपुरमा जस्तै जातीय धार्मिक युद्ध गराउन खोजेको दीपक बहादुर सिंहको टिप्पणी। संसदमा प्रभु शाहले श्री 5 को सरकार भनेपछि सुरेश थापाको नियमपत्ति। गौर हत्याकाण्ड बारे पीडित संघको सहमति के भयो भन्दै सरकारलाई प्रभु शाहको प्रश्न। ललिता निवास जग्गा प्रकरण बारे सुधीर कुमार शाहको बयान, मेरो इच्छा विपरीत नै श्रीमतीले जग्गा किनेकी हुन्, सरकारी जग्गा होइन, व्यक्तिको नाममा जग्गा किनेको सीआईबीमा मीन बहादुर गुरुङको बयान। ललिता निवासमा मुख्य सचिवले ल्याएको प्रस्ताव माथि नै निर्णय भएको माधव कुमार नेपालको भनाई। लीलामणि पौडेलको बयान, मलाई यस बारेमा गलत हुँदैछ भनेर कसैले सूचना नै दिएन। ललिता निवास बारे चन्द्रदेवको बयान, सबै कुरा सचिवलाई नै थाहा होला। राजसोपाले 1000 थान घण्टी ब्याजका लागि खोज्यो स्पोन्सर। टिकापुर घटनाको 8 वर्ष बालक टेक बहादुरको शालिक राख्दै रेशम दम्पतिले गरे सद्भावको आह्वान। शुल्क वृद्धिको विरोधमा इन्जिनियरिङका विद्यार्थी आन्दोलनमा। बाले 8 लाखमा बिए उम्काइदिन्छु भनिसके भन्दै पेले कार्ड लिएर प्रदर्शन। ट्रायल पास गरेका र नवीकरण वाला 8 लाखले पाएनन् लाइसेन्स। प्रिन्टर र कार्ड फरक कम्पनीको हुँदा समस्या भन्दै विभाग पन्छिएको गुनासो। चापाकोटमा गर्भवती र सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा। 23 दिनमा 10,000 बढी डेंगी संक्रमित। 10 जिल्ला रेड जोनमा। हुलाक स्टिलमा मृत्यु भएका कुर्मीको परिवारलाई क्षतिपूर्ति प्रदान गरियो। अब एससी को प्रमाण पत्रमा 5 वर्षसम्म विद्यार्थीले नाम उमेर थर सच्याउन पाउने। निगमको न्यारो बढी जहाज 64 दिनदेखि ग्राउन्डेड, इन्जिन मर्मतका लागि दिल्ली लैजाने तयारी। प्रहरीमा जागिर लगाइदिने भन्दै 2 लाख लिने व्यक्ति पक्राउ। 4 दिनपछि 16 रुपियाँ बढाएर तोकियो प्याजको होलसेल मूल्य। अवरुद्ध जोमसोम मुक्तिनाथ सडक खण्ड सञ्चालनमा। सन्दीप लामिछानेको मुद्दा छिटो टुङ्ग्याउन माग गर्दै युवाहरूले गरे टोडी खेलमा प्रदर्शन। सामाजिक सञ्जालबाट हुने हिंसा सहन बढी शक्ति चाहिने अभिनेत्री करिश्मा मानन्धरको तर्क। अस्ट्रेलियाको भिसा बारे समीक्षाको स्पष्टीकरण। समाचार आउँदा म आफै नै आश्चर्यचकित बनेकी छु। बाल सुधार गृहमा बालक मृत्यु घटना बारे आयोगले थाल्यो अनुसन्धान। आइफोनको लोभ देखाएर ठगी। आधा करोड रुपियाँ र 183 थान सिम सहित 2 जना पक्राउ। फेरि पनि बढाइयो सार्वजनिक यातायातको भाडा। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 भदौ महिनाको 8 गते शुक्रबार, यसबेसम्म 2023 अगस्त 25 तारिक। यसैगरी आज साउन शुक्ल नवमी तिथि पनि रहेको छ। दर्शक बिन शुभ बिहानी सँगै सदाजी आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। गाई हत्याको विषयलाई लिएर समाजलाई द्वन्द्वमा फसाउने षड्यन्त्र भइरहेको आरोप लगाएका एमाले अध्यक्ष ओलीको भनाईको प्रसंगबाट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गाई हत्याको विषयलाई संवेदनशील बनाउन नहुने बताएका छन्। बिहीबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा संचारकर्मीहरूको प्रश्नको उत्तर दिँदै अध्यक्ष ओलीले गाई हत्याको विषयलाई संवेदनशील बनाउन नहुने बताएका छन्। उनले यस घटनालाई लिएर नेपाली समाजलाई भड्काउने र द्वन्द्वमा फसाउने षड्यन्त्र भइरहेको भन्दै यसप्रति सजग हुनुपर्ने बताएका छन्। उनले यस प्रकरणको क्रियाकलाप कसैले पनि गर्न नहुने समेत बताएका छन्। यसैगरी पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले कोशीमा जातीयताको नाममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले उत्पात मचाएको आरोप पनि लगाएका छन्। पार्टी निकट भूपू सैनिक तथा प्रहरीको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले प्रचण्ड र माधवले आफ्नो स्वार्थका लागि जनता लडाएको पनि टिप्पणी गरेका छन्। ओलीले सरकारमा रहँदा आफूले कानूनी रूपमा हदगडी लगाउने कुनै ठाउँ नराखेको पनि बताएका छन्। यत्रो भ्रष्टाचार र तस्करीको काण्डहरू भएका बेला पनि एमाले गर्यो भनेर भरम छरिएको छ। अब पनि केपी ओलीलाई हदगडी लाग्यो, जेल गयो भनेर प्रचार गर्न सक्ने उनले बताएका छन्। हिजो मन्त्री वा प्रधानमन्त्री हुँदा आफूले कानूनी रूपमा हदगडी लगाउने कुनै पनि ठाउँ नराखी काम गरेको ओलीको दाबी रहेको छ। आफूलाई कसैले गोली हान्न सक्ने तर कानूनी रूपमा हदगडी लगाउन नसक्ने भन्दै ओलीले अगाडि भने, म प्रधानमन्त्री हुँदा, म परराष्ट्र मन्त्री हुँदा, म गृह मन्त्री हुँदा मेरा काम कारबाहीहरूमा एक शब्द नचिप्लियोस् भनेर मैले कानून पल्टाई फैसला गर्ने गरेको छु, निर्णय गर्ने गरेको छु। माकुराको जालोमा भैंसी फस्दैन भन्ने कुरा राम्रोसँग बुझ्नु पर्ने पनि उनको तर्क रहेको छ। यिनीहरू माकुराको जालो बनाउन हिँडिरहेका छन्। केपी ओलीलाई पार्न केपी ओलीको न खुट्टाले थाहा पाउँछ न जिउले थाहा पाउँछ। केपी ओली आफ्नो देश बनाउने अभियानमा अगाडि बढिरहेको छ। सुनकाण्डलाई लुकाउन गिरिबन्धु टी स्टेट केपी शर्मा ओलीले खायो भन्दै झुटा प्रचार गरिएको पनि उनको दाबी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौरा पर्वलाई राष्ट्रिय पर्वको रूपमा घोषणा गरेर देशैभरि सार्वजनिक बिदा दिने घोषणा गरेका छन्। टोडीखेलमा गौरा पर्वको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले मन्त्री परिषदको बैठकमा यसबारे कुराकानी भएको बताएका छन्। उनले भने, सुदूरपश्चिमका जनताको भावनालाई कदर गरेर जानुपर्छ भन्नेमा हामी प्रष्ट रहेका छौं। म गौरा पर्वलाई राष्ट्रिय पर्व घोषणा गर्न चाहन्छु, बिदा दिने पनि घोषणा गर्दछु। प्रचण्डले सुदूरपश्चिमको पहिचान, अधिकार र समृद्धि को लागि आफूले प्राथमिकता दिएको पनि बताएका छन्। त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री एनपी साउथले पनि गौरा पर्वको अवसरमा आगामी वर्षबाट सार्वजनिक बिदा दिने घोषणा गरेका छन्। यसैगरी पुष्पकमल दाहालले कर्णाली र सुदूरपश्चिमका जनताको विकास नभई समग्र मुलुकको समृद्धि हुन नसक्ने पनि बताएका छन्। गौरा पर्वको अवसरमा काठमाडौँको टोडीखेलमा प्रशंसा संरक्षण समूहले आयोजना गरेको कार्यक्रममा दाहालले आफूले लामो समयदेखि सुदूरपश्चिमको चाहना, आवश्यकता र भावनालाई बुझेर काम गर्दै आएको भन्दै कर्णाली सुदूरपश्चिमका जनताको विकास नभई मुलुकको समृद्धि सम्भव नभएको पनि बताएका छन्। आफू पहिलो पटक प्रधानमन्त्री हुँदा सुदूरपश्चिम विश्वविद्यालयमा जोड दिएको र अहिले तेस्रो पटक प्रधानमन्त्री हुँदा गेटा कलेजलाई देशको पहिलो मेडिकल विश्वविद्यालय बनाउने प्रक्रिया अघि बढिसकेको जिकिर गरेका छन्। उनले दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माणको प्रक्रिया अघि बढिसकेको पनि जानकारी दिएका छन्। गौरा पर्वको तिथि कटान भई सरकारका तर्फबाट सार्वजनिक बिदा दिने व्यवस्था मिलाउन पहल गर्ने घोषणा गरेका हुन्। नेकपा एमालेका नेता डाक्टर भीम रावलले नेपालको संस्कृति भनेको देशको लागि मुटु कलेजो भएको बताएका छन्। बिहीबार काठमाडौँमा गौरा पर्वको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सुनको भारी सुटुक्क नपसोस्, गुणकारी शासन बनोस्, जग्गा खाने शरणार्थी काण्डहरूले देशकै फजिती नहोस् लगायतका कविताहरूबाट सरकारको व्यङ्ग्य गरेका छन्। नेता डाक्टर रावलले आफू गृहमन्त्री हुँदा गौरा पर्वमा बिदा दिएको तर अहिले किन काटिएको भन्दै प्रश्न पनि गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्पबाट क्षतिग्रस्त बनेको सिंहदरबारको पश्चिम तर्फको भवनको निरीक्षण गरेका छन्। बिहीबार दिउँसो दाहालले निर्माणमा संलग्न कम्पनीसँग छलफल गर्दै पुनः निर्माण सम्पन्नपछि देखिने बाहिरी र भित्री कक्षीहरूको पनि अवलोकन गरेका छन्। उनले इन्जिनियर पुनः निर्माण कार्यमा संलग्न सबैलाई धन्यवाद दिएका छन्। भूकम्प गएको 8 वर्ष बितिसक्दा पनि देशकै प्रमुख प्रशासकीय भवन सिंहदरबार अझै बन्न सकेको छैन। भूकम्प अघि नै यस भवनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहेको थियो। भद्रकालीबाट देखिने सिंहदरबारको मुख्य भवन नै यही रहेको छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संचार माध्यममा स्वार्थ समूह हाबी हुँदा कानून बनाउन समस्या भएको बताएकी छिन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री शर्माले संचार मन्त्रालयमा धेरै स्वार्थ समूहहरू भएकाले कानून निर्माणमा समस्या भएको बताएकी हुन्। उनले साइबर ऐन तथा सूचना सम्बन्धी विधेयक बनाउन विभिन्न स्वार्थ समूहको कारण अहिलेसम्म टुङ्गो लाग्न नसकेको बताएकी छिन्। मन्त्रालयमा कुनै एउटा विषयमा कानून बनाउन छलफल शुरू हुने बित्तिकै विधेयकको सानो अंग बाहिर झिकेर कानूनको अपव्याख्या र खरो रूपमा प्रहार गर्ने गरिएको भन्दै उनले मन्त्रालयमा बसेर कानून बनाउन नसक्ने भन्ने अवस्था बनाउने गरेको दाबी पनि गरेकी छिन्। कोशी प्रदेशको विवाद बारे सरकारकी प्रवक्ता रेखा शर्माले बराबर मत भइसकेपछि सभा अध्यक्षले पनि मुख्यमन्त्रीलाई विश्वासको मत दिन पाउने बताएकी छिन्। संचारकर्मीहरूसँग कुराकानी गर्दै शर्माले कोशी प्रदेश सरकार निर्माण बारेको मुद्दा अदालतमा रहेकाले आदेशपछि मात्रै बोल्न सकिने बताएकी थिइन्। तर मत बराबर भइसकेपछि सभा अध्यक्ष गरेको व्यक्तिले पनि मत हाल्न पाउने उनको दाबी रहेको छ। यसैगरी कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले पाएको विश्वासको मतलाई सर्वोच्च अदालतले मान्यता दिन अस्वीकार गरेको छ। बिहिबार सर्वोच्च अदालतका न्यायाधीश ईश्वरी प्रसाद खतिवड़ाको एकल इजलासले मुख्यमन्त्री थापाले पाएको विश्वासको मतलाई मान्यता दिन अस्वीकार गरेको छ। सर्वोच्चले थापाले प्राप्त गरेको विश्वासको मत नेपालको संविधान, संसदीय अभ्यास, असंवैधानिक नैतिकता र अदालतबाट प्रतिपादित सिद्धान्त प्रतिकूल रहेको उल्लेख गर्दै अन्तरिम आदेश गरेको छ। विश्वासको मत प्राप्त गरेको भनी अध्यक्षता गर्ने सदस्यले दिएको मत समेत गणना गरी मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत प्राप्त गर्नु भएको भनी घोषणा गरिएको कार्य नेपालको संविधान धारा 168 को 2 र 4 तथा धारा 186 संसदीय अभ्यास, संवैधानिक नैतिकता लगायत यस अदालतबाट प्रतिपादित सिद्धान्त समेतको प्रतिकूल रहेको देखिन आयो आदेशमा भनिएको छ। अन्ततः मुख्यमन्त्री थापाले संविधान सम्मत रूपमा विश्वासको मत प्राप्त गरेको भनी मान्न मिल्ने अवस्था नदेखिएकाले निजको नेतृत्वमा गठित प्रदेश सरकारबाट प्रस्तुत निवेदन उपरको सुनवाई टुङ्गो नलागेसम्म दीर्घकालीन असर पर्ने प्रकृतिका साथै नीतिगत प्रकृतिका निर्णय नगराउनु भनी आदेश दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले राष्ट्रिय जनावर गाई काटेर भोज भतेर गरेर मिडियामा समेत देखाउन थालेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद सिंहले सो घटना कुनै तत्त्व वा बाहिरी शक्तिको प्रभावमा भएको आशंका व्यक्त गर्दै यो घटनाबारे सरकारले एक शब्द पनि बोल्न नसकेको टिप्पणी गरेका छन्। उनले भारतको मणिपुरमा जातीय धार्मिक द्वन्द्व भएको बताउँदै नेपालमा पनि त्यही अवस्था ल्याउन खोजेको हो र भन्दै प्रश्न गरेका छन्। यदि नेपालमा पनि त्यस्तै द्वन्द्व भयो भने के हुन्छ भन्ने बारेमा सांसदहरू र सरकारले केही नसोचेको भन्दै नसोचेको नरसंहारको खतरा बढेको पनि बताएका छन्। उनले गाई गोरु काट्ने माथि नेपालको कानून अनुसार कारबाहीको माग गरेका छन्। सरकार सुन तस्करी र सरकारी जग्गा हत्याउनेतिर मात्रै लागि परेको छ भन्दै यदि नेपालमा जातीय युद्ध भयो भने माओवादी जनयुद्धको भन्दा पनि धेरै नेपाली मारिने अवस्था सिर्जना हुनेतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। त्यो हुन नदिनका लागि सबै सांसद सचेतक हुनका लागि आग्रह गरेका छन्। उनले नेपाली सेनाको संख्या घटाउन नहुनेमा जोड दिएका छन्। सांसद प्रभु शाहले गौर हत्याकाण्डको बारेमा दर्ता भएको जाहेरीमाथि के भइरहेको छ भन्दै प्रश्न गरेका छन्। बिहिबारको संसद बैठकमा सांसद शाहले सो हत्याकाण्डको बारेमा दर्ता भएको जाहेरीमाथि के भइरहेको छ भन्दै प्रश्न गरेका हुन्। साउन 23 गते गौर हत्याकाण्डका पीडित संघर्ष समिति र सरकार बीच 5 बुँदे सम्झौता भएको बताउँदै उनले त्यसमा सो हत्याकाण्डको छानबिन गरी कारबाही गर्ने, मृतकहरूलाई शहीद घोषणा गर्ने, घाइते र अपाङ्गहरूको उपचार गर्ने लगायतका विषयहरू रहेको बताएका छन्। उनले भने त्यसको केही दिनमा गठबन्धनको नाममा केही भरमपूर्ण कुराहरू आइरहेका छन्। पीडितहरू चिन्तित रहेका छन्, आम जनताहरू सशंकित बनेका छन्। यो बारेमा सरकारको भनाइ के हो स्पष्ट पार्न अनुरोध गर्दछु। नेपालमा कानूनको शासन थकी छैन। कानून सबैलाई लाग्छ भने 17 वर्ष बितिसक्दा पनि किन पीडितले न्याय पाउन सक्दैनन्, किन हत्याराहरू कानूनको दायरामा आउन सक्दैनन्। 2063 चैत 7 गते रौतहटको गोरुमा 28 जनाको हत्या मात्र नभई स्वचालित हतियार प्रयोग गरेर नरसंहार गरिएको बताउँदै उनले मान्छेलाई लखेटी मन्दिरमा बलि चढाएको उल्लेख गरेका छन्। त्यो बेलाका विवश हत्याकाण्डका आरोपीहरू खुलेआम हिँडिरहने र पीडितहरूले न्याय नपाउने दुर्भाग्यपूर्ण अवस्था रहेको बताएका छन्। सांसद शाहले सरकारको ध्यानाकर्षण गराउँछु भन्ने क्रममा अपष्ट रूपमा श्री 5 को सरकार उच्चारण गरेपछि एमाले सांसद सूर्यबहादुर थापाले नियमापत्ति गर्दै सो शब्द संसदको रेकर्डबाट हटाउन आग्रह गरेका छन्। सभामुख देवराज घिमिरेले सोबारे ध्यानाकर्षण भएको भन्दै ध्यान दिएर निर्णय लिइने पनि बताएका छन्।
ललिता निवास जग्गा प्रकरणमा केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले प्रतिवादी बनाएका पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहले आफ्नो सहमति बेगरै श्रीमतीले जग्गा किनेको बयान दिएका छन्। बयानमा शाहले भनेका छन्, मेरी श्रीमती उर्मिला शाहले तत्कालीन अवस्था 2046 सालदेखि 2076 सालमा शिवपुरी माध्यमिक विद्यालय महाराजगंजमा अध्यापन गर्दा एकजना नाम थाहा नभएका विद्यार्थीको अभिभावक मार्फत बालुवाटार स्थित ललिता निवास क्याम्प भित्रका जग्गाहरू बिक्री गर्न खटिएको शर्माजी भन्ने वास्तविक नाम थरपतन थाहा नभएको जग्गा दलालसँग भेट भई जग्गा समेत हेरेकी रहेछन्। दलालले उक्त जग्गाको मोही र बाटो निकास 1 वर्ष भित्रै मिलाइदिने भन्दै विश्वास दिलाएको जिकिर गर्दै शाहले भनेका छन्, त्यसपछि मेरो श्रीमतीले उक्त जग्गा सस्तो मूल्यमा पाउने भएकाले उक्त जग्गा किन्नु पर्ने आफ्नो विचार मलाई भनिन्। म आफै पनि भक्तपुर मालपोत कार्यालयमा कार्यरत रहेको हुँदा मोही काम भएर र बाटो निकास पनि नभएको जग्गा लिन हुन्न भनेर भन्दा श्रीमती र मेरो बीचमा केही असमझदारी पनि भएको थियो। मोही र बाटो निकासको समस्या करिब 11 वर्षसम्म पनि सुल्झिन नसकेपछि आफ्नी श्रीमती समेतको नाममा दर्ता कायम रहेको जग्गा धनीहरूले बिक्री गरेको र उक्त जग्गामा मोहीको हिस्सा कटाउँदा आफ्नी श्रीमतीको भागमा 1 रोपनी 4 आना 2 पैसा जग्गा परेको पनि उनले बयानमा उल्लेख गरेका छन्। यसै गरी भाटभटेनी सुपर मार्केटका अध्यक्ष तथा सञ्चालक मीनबहादुर गुरुङले ललिता निवासमा आफूले व्यक्तिको जग्गा खरिद गरेको बताएका छन्। उनले आफ्नो व्यापार व्यवसायका लागि उक्त जग्गा खरिद गरेको बयान दिएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोमा दिएको बयान अनुसार उनले ललिता निवास क्याम्प भित्रको जग्गा हाल साबिक भएपछि विभिन्न जग्गा धनीहरूसँग आफूहरूले खरिद गरेको बताएका छन्। उनले आफूले खरिद गरेको जग्गामा मोही भए नभएको पनि त्यसबेला जानकार नभएको बयान दिएका छन्। उनले त्यहाँ आवास तथा भाटभटेनीको स्टोर बनाउनकै लागि जग्गा खरिद गरेको बयान दिएका छन्। ललिता निवासको जग्गा म र मेरो परिवारको नाममा खरिद गरेको जग्गामा मात्रै मैले लगानी गरेको हुँ उनको बयान रहेको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले ललिता निवास सम्बन्धी प्रस्ताव मुख्य सचिव मार्फत आएको बताएका छन्। उनले सीआईबीलाई दिएको बयानमा भनेका छन्, मन्त्री परिषदमा निर्णयार्थ पेश हुने सम्बन्धित मन्त्रालयको प्रस्ताव मुख्य सचिव मार्फत मन्त्री परिषदमा पेश हुने भएकाले यसरी पेश भएको प्रस्ताव प्रचलित नेपाल कानून बमोजिम पेश भएको छ भन्ने विश्वासमा प्रस्ताव उप निर्णय गर्ने गरिन्छ। मेरो प्रधानमन्त्री कालमा उल्लेखित निर्णयहरू हुँदा मुख्य सचिवको संयोजकत्वमा विभिन्न मन्त्रालयका सचिवहरू सम्मिलित बैठक निर्णय गरेको उनको दाबी रहेको छ। यसै गरी पूर्व मुख्य सचिव लीलामणि पौडेलले ललिता निवास प्रकरणमा गलत हुँदैछ भनेर आफूलाई कसैले पनि सूचना नदिएको बताएका छन्। उनले सीआईबीलाई दिएको बयानमा सरकारी सम्पत्ति अपचलन भएको वा हुने सूचना भएको भई आफूले त्यस्तो कार्य अगाडि नबढाउने बताएका छन्। उनले दिएको बयानमा आफ्नो परिवारले भीम मल्लका परिवारले जस्तो महसुस नगरून् भन्ने प्रार्थना रहेको पनि बताएका छन्। यसै गरी चन्द्रदेव जोशी भूमि सुधार मन्त्री हुँदा बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा संलग्न देखिएका थिए। 2069 मा पशुपति टिकिन्छा गुठीको नाममा जग्गा दर्ता गर्ने निर्णय हुँदा चन्द्रदेव जोशी भूमि सुधार तथा व्यवस्था मन्त्री रहेका थिए। भूमि सुधार मन्त्रालयबाट मन्त्री परिषदमा लाने प्रस्ताव तत्कालीन सचिव दिनेश हरि अधिकारीले तयार गरेका थिए। सचिवले टिप्पणी राय सहित मन्त्री जोशी कहाँ पेश गरेको फाइल उनले सदर गरेका हुन्। केन्द्रीय अनुसन्धान ब्यूरोमा चन्द्रदेव जोशी बयान दिँदै जग्गा प्रकरणमा आफूलाई केही पनि थाहा नभएको बताएका छन्। म कहाँ पेश भएको टिप्पणी 2069 साल साउन 8 मा सदर गरेको हुँ। जोशीले भनेका छन्, तत्कालीन सचिव दिनेश हरि अधिकारीको विश्वासमा परेर मैले सदर गरेको हुँ। अरू कर्मचारीले कुन ऐनको आधारमा टिप्पणी उठाएर अघि बढाए मलाई थाहा भएन उनको बयान रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 1000 थान घण्टी ब्याजका लागि स्पोन्सर चाहिएको बताएको छ। रासोपाका सह महामन्त्री कविन्द्र बोर्लाकोटीले गोर्खामा 1000 थान घण्टी ब्याजका लागि स्पोन्सर चाहिएको बताएका छन्। स्पोन्सर आवश्यक गोर्खा जिल्लाको लागि 1000 थान घण्टी ब्याज उनले सामाजिक सञ्जालमा लेखेका छन्। टिकापुर घटनाको 8 वर्षपछि हिजो खड्गबहादुर सिंहको तालिकमा ताम्रपत्र राख्दै र माल्यार्पण गर्दै रेशम चौधरी दम्पतिले टिकापुरमा सद्भाव बढाउनु पर्ने बताएका छन्। टिकापुरमा फेरि सद्भाव जोडिनु पर्छ। टिकापुर फुटेको छैन, जुटेको छ। हाम्रो सद्भावलाई बाहिरको मान्छे आएर खलबलाई दिने प्रयास नगरिदिनु होला उनले भने। हामी चाहन्छौ हाम्रो शान्ति र समृद्धिको यात्रामा सम्पूर्ण टिकापुरवासी एक हुनेछौं। 2066 सालमा चौधरीले खड्गबहादुर सिंहको शालिग बनाएका थिए। त्यसबेला लगाइएको ताम्रपत्र
पात्र टिकापुर घटनाका क्रममा फोडिएको थियो। सिंह टिकापुर नगरको परिकल्पनाकार पनि मान्ने गरिन्छन्। हिजै नागरिक उन्मुक्ति केन्द्रीय अध्यक्ष तथा भूमि व्यवस्था सहकारी गरिबी निवारण मन्त्री रञ्जिता चौधरीले 8 वर्ष पहिलो टिकापुर घटनामा मारिएका 2.5 वर्षीय बालक टेक बहादुर साउदको शालिग अनावरण गरेकी हुन्। साथमा रेशम नाउपाका मन्त्री तथा सांसद र मृतक बालकका आफन्त रहेका थिए। टिकापुर घटनामा संलग्न रहेको भन्दै आफन्तले फैसला गरेका केही व्यक्ति अझै पनि कारागारमा रहेका छन्। जेठ 15 गते गणतन्त्र दिवसका अवसरमा रेशम चौधरी रिहा भए पनि उनीहरू रिहा हुन सकेका छैनन्। रेशम चौधरीले असोज 3 गते उनीहरू रिहा हुने र राज्यले रिहा गर्नेमा विश्वास व्यक्त गरेका थिए। चरको शुल्क वृद्धि गरेको भन्दै त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्थानका विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन्। इन्जिनियरिङ बी स्नातक तहको शुल्क वृद्धिको विरोधमा इन्जिनियरिङ अध्ययन संस्थान डिनको कार्यालय समेत रहेको पुलचोक क्याम्पसमा विद्यार्थीहरूले आन्दोलन चर्काएका छन्। बीईको शुल्क 3,18,000 बाट 7,77,000 पुर्याएपछि विद्यार्थीहरू आन्दोलित भएका हुन्। बिहिबार अनेरासो ब्यूका विद्यार्थीहरूले डिनको कार्यालय अगाडि नाराबाजी गर्दै शुल्क वृद्धिको विरोध गरेका छन्। पहिलेकै शुल्क यथावत कायम राख्न माग गर्दै नेवी संघ पुलचोक क्याम्पस इकाइ सभापति सुलभ चपगाईले आमरण अनसन थालेको 4 दिन पुगिसकेको छ। उनी डिन कार्यालयको ढोकामा ब्यानर राखेर आमरण बसिरहेका छन्। उनीहरूले प्लेकार्डमा यहाँ हुन देऊ, खेत बेचेर नेपालमा इन्जिनियरिङ पढ्नु भन्दा विदेश जान्छु, बरु बाले 8 लाखमा तेरो बिहे उम्काइदिन्छु भनिसके जस्ता कुराहरू लेखेर प्रदर्शन गरेका थिए। उनीहरूले 7वटै प्रदेशमा इन्जिनियरिङ आंगिक क्याम्पस खोल्न समेत माग गरेका छन्। साना र ठूला सवारीको ट्रायल पास गरेका र लाइसेन्स नवीकरणका प्रतिरक्षामा रहेका सेवाग्राहीले आफूहरूले धेरै दुःख पाएको गुनासो गरेका छन्। लाइसेन्स समयमा नपाउने समस्या लामो समयदेखि नै रहेको थियो। लाइसेन्स छपाई र वितरक प्राविधिक काम भएकाले कार्य सम्पादन नै नदेखिएपछि महानिर्देशक पनि चाँडै फेरिने गरेका छन्। महानिर्देशक नहुने र यातायात व्यवस्था विभागका कर्मचारीले दबाव र पहुँचका भरमा समितिलाई सहज ढंगले लाइसेन्स दिइरहेको सेवाग्राहीको भनाइरहेको छ। यातायात व्यवस्था विभागका सहायक सूचना अधिकारी भविन्द्र कार्की अहिले विदेश जानेलाई मात्र लाइसेन्स उपलब्ध गराएको बताएका छन्। उनले भने 2022 जुलाईसम्मको सबै लाइसेन्स वितरण भएको र अगस्तदेखिको सबै बाँकी रहेको छ। कार्ड नभएको कारणले नै विदेश जानेलाई मात्र लाइसेन्स वितरण गरिएको छ। हामीसँग अहिले 40,000 कार्ड मात्र रहेको छ। 8 लाखलाई लाइसेन्स दिन बाँकी नै रहेको छ। प्रिन्टर र कार्ड फरक कम्पनीको भएकाले टेन्डर गरेर सम्झौता भएको कार्ड अहिले प्रिन्टरमा परीक्षण भइरहेको छ। 12 लाख नयाँ कार्डको लागि सम्झौता भएको हो। अब परीक्षण सफल हुन साथ 12 लाख कार्ड ल्याएर बाँकी रहेका 8 लाख सेवाग्राहीलाई वितरण गर्नेछौं। अहिलेसम्म भएको परीक्षण सफल नै भइरहेको छ। भिसा लागेका र विदेशमा ड्राइभिङमा जानेहरूले 3 दिन भित्र लाइसेन्स पाइरहेका छन्। एक सेवाग्राहीले विभागमा पैसा बिना केही कामै नहुने दाबी गरेका छन्। स्याङ्जाको चापाकोट नगरपालिकाले ज्येष्ठ अपाङ्ग अशक्त गर्भवती तथा सुत्केरीका लागि एम्बुलेन्स सेवा निशुल्क उपलब्ध गराएको छ। चालु आर्थिक वर्षदेखि निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराएको नगर प्रमुख देवबहादुर खाँडले जानकारी दिएका छन्। पालिकाले एम्बुलेन्स खरिद गरी पहिलो चरणमा शारीरिक रूपमा अशक्त ज्येष्ठ नागरिक गर्भवती तथा सुत्केरीलाई उनीहरूको घरदेखि चापाकोट नगर अस्पतालसम्म उपचारमा आउनका लागि निशुल्क सेवा दिएको छ। गर्भवती र सुत्केरीका लागि भने रिफर हुने अस्पतालसम्म पठाउने गरिएको छ। नगरवासीलाई छिटो छरितो र सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले यो सेवालाई निशुल्क एवं सहज बनाइएको उपप्रमुख ईशा राणाको भनाइ रहेको छ। यो अगस्त महिनाको 23 दिनमा देशभर 10,024 जना डेंगी संक्रमित थपिएका छन्। यो सँगै नेपालमा यो वर्ष सन् 2023 मा डेंगी संक्रमितको संख्या 18,000 नजिकै पुगेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडी को तथ्याङ्क अनुसार जनवरी यता अगस्त 23 सम्म 17,866 जनामा संक्रमण पुष्टि भएको छ। जुलाई यता डेंगीका कारण 13 जनाको मृत्यु भएको छ। 150 भन्दा बढी डेंगी संक्रमित भएसँगै 10 जिल्लालाई ईडीसीडीले रेड जोनमा राखेको छ। ती मध्ये सबैभन्दा धेरै सुनसरीमा 9,479 जना रहेका छन्। यस्तै मोरङमा 1,949, धादिङमा 1,941, झापामा 954, काठमाडौँमा 404, धनकोटामा 300, कास्कीमा 258, सङ्खुवासभामा 221, दार्चुलामा 194 र ललितपुरमा 158 जनामा डेंगी पुष्टि भएको महाशाखाले जानकारी दिएको छ।
जितपुर सिमरा 1 स्थित हुलास स्टिलमा बुधबार मृत्यु भएका सवारी चालकको परिवारलाई क्षतिपूर्ति र रोजगारी दिने सहमति भएको छ। उद्योगमा काम गर्ने क्रममा क्रेनको हुक चुडिएर लाग्दा वीरगञ्ज महानगरपालिका 14 पिपराका वीरेन्द्र राउत कुर्मीको बुधबार नै मृत्यु भएको थियो। करिब 45 वर्षीय कुर्मीको वीरगञ्ज स्थित यस वर्ष अस्पतालमा उपचारको क्रममा मृत्यु भएको बताइएको छ। उद्योगमा काम गर्ने क्रममा बुधबार बिहान करिब 36 बजे आफैले चलाएको क्रेनको हुक चुडिएर उनी घाइते भएका थिए। घटना लगतै सिमरा स्थित अल्पाइन अस्पतालमा उपचार गराई वीरगञ्जमा रहेको स्पर्श अस्पताल लगिएको थियो। अस्पतालमा उपचारको क्रममा करिब 12 बजे कुर्मीको मृत्यु भएको परिवारले जानकारी दिएको छ। कुर्मीको मृत्युपछि उद्योग प्रशासनले कानून बमोजिम 5 लाख क्षतिपूर्ति, 50,000 काजक्रिया खर्च र परिवारको एकजना सदस्यलाई रोजगारी दिने सहमति भएको हुलास स्टिलका प्रशासक अखिल सिंहले जानकारी दिएका छन्। कुर्मी करिब 30 वर्षदेखि सो उद्योगमा कार्यरत रहेको बुझिएको छ। माध्यमिक शिक्षा परीक्षा एससी को प्रमाण पत्रमा विद्यार्थीको नाम, थर र जन्ममिति सच्याउने समय अवधि 5 वर्ष हुने मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। बैठकले उमेर, नाता, जात सच्याउने नियमहरू तेस्रो संशोधन 2080 विद्यार्थीले प्रमाण पत्र पाएको 5 वर्षसम्म नाम, थर र जन्ममिति सच्याउन मिल्ने निर्णय गरेको छ। कुनै विद्यार्थीले प्रमाण पत्र लिइसकेको नेपाली नागरिकताको प्रमाण पत्र लिएको अवस्थामा आफ्नो वा बाबुआमाको नाम, थर संशोधन गराएकोमा सो बमोजिम एसई वा कक्षा 12 को प्रमाण पत्रमा आफ्नो वा बाबुआमाको नाम वा थर वा नाम थर सच्याउन चाहेमा एक पटकको लागि 1 वर्ष भित्र दरखास्त दिन सक्ने व्यवस्था गरेको छ। नाम, थर, उमेर सच्याउन चाहने विद्यार्थीले प्रमुख जिल्ला अधिकारी सिडिओ समक्ष निवेदन दिनुपर्ने र प्राप्त निवेदन अनुसार प्रमुख जिल्ला अधिकारीले फैसला पर्चा र सिफारिस गरेको आधारमा मात्रै बोर्डले नाम, थर र जन्ममिति सच्याउन मिल्ने व्यवस्था रहेको थियो। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको जहाज ग्राउन्डेड भएको 65 दिन पुगेको छ। इन्जिनमा समस्या आएपछि निगमको न्यारोबडी 9N1AX लुम्बिनी जहाज ग्राउन्डेड भएको हो। उक्त जहाज जुन 20 मा ग्राउन्डेड भएको थियो। निगमले जुलाई 18 र 19 मा जहाजको इन्जिन मर्मत तथा लिजको लागि फरक सूचना जारी गरेको थियो। उक्त सूचनामा कुनै कम्पनीले पनि चासो नदिएपछि पुनः जहाज इन्जिन मर्मत र लिजको लागि टेन्डर आह्वान गरेको थियो। निगमले जुलाई 22 मा जहाजको इन्जिन मर्मत र लिजको लागि पुनः टेन्डर आह्वान गर्यो। उक्त टेन्डरको हालसम्म टुङ्गो लाग्न सकेको छैन। उक्त टेन्डर प्रक्रिया अगस्त अन्तिमसम्म निर्णय हुने प्रवक्ता रमेश पौडेलले जानकारी दिएका छन्। इन्जिन मर्मतको लागि 1 हप्ता भित्रै दिल्ली पठाउने तयारी भइरहेको पनि प्रवक्ता पौडेलको भनाइ रहेको छ। ताङमा प्रहरीमा जागिर लगाइदिन्छु भन्दै 2 लाख रुपियाँ रकम असुली गरेको आरोपमा 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पाल्पा घर भई काठमाडौँ बस्ने 58 वर्षीय नरेश गौतम रहेका छन्। गौतमले लमई नगरपालिका 7 की एक 22 वर्षीय युवतीसँग नेपाल प्रहरीमा जागिर लगाइदिने भन्दै 2 लाख रुपियाँ ठगी गरेको प्रहरीको दाबी रहेको छ। पीडित महिलाले उजुरी दिएपछि गौतमलाई साउन 29 गते काठमाडौँबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी राजन कुमार गौतमले जानकारी दिएका छन्। पक्राउ परेका गौतमलाई दाङ ल्याएर जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको पनि गौतमको भनाइ रहेको छ। 4 दिनपछि कालीमाटी तरकारी बजारमा प्याज भित्रिएको छ। गत शनिबारदेखि भारतले प्याजमा 40% कर लाग्ने नियम लागू गरेपछि बजारमा प्याजको अभाव भएको थियो। बुधबार रातिदेखि प्याज आयात भएपछि थोकमा प्रति किलो 16 रुपियाँ 60 पैसा बढाएर समितिले थोक मूल्य तोकेको छ। समितिले बिहिबारका लागि प्याजको होलसेल मूल्य 77 रुपियाँ 60 पैसा तोकेको छ। गत आइतबार थोकमा 61 रुपियाँ किलोमा प्याजको खरिद बिक्री भएको थियो। भारतको उक्त निर्णयपछि प्याज आयात नगरेका व्यवसायीले बुधबार रातिदेखि भने प्याज ल्याउन सुरु गरेका छन्। कालीमाटी बजारमा बुधबार राति 145 मेट्रिक टन प्याज भित्रिएको थियो। यस्तै हिजो बिहिबार थप 120 मेट्रिक टन प्याज भित्रिएको बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले जानकारी दिएका छन्। बुधबार साँझदेखि अवरुद्ध बनेको जोमसोम मुक्तिनाथ सड़क खण्ड सञ्चालनमा आएको छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका र घरपजोङ गाउँपालिकाको सिमानामा पर्ने पाण्डा खोलामा लेदो सहित आएको बाढीले सड़क बगाउँदा बुधबार साँझदेखि अवरुद्ध रहेको थियो। दुई पालिकाको सिमाना पाण्डा खोला नजिक पूर्व तर्फको लुप्रा पाण्डा खोलाको बाढीले धार परिवर्तन गरी दक्षिण तर्फको मुख्य राजमार्ग अन्तर्गत सड़कमा सोझिँदा सड़क अवरुद्ध बनेको थियो। बाढीले करिब 20 मिटर सड़क कटान गरेर क्षति पुर्याएको थियो। हिजो बिहान
महिनादेखिको प्रयासपछि पहिरो पन्छाएर सड़क सञ्चालन गरिएको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत होमबहादुर थापा मगरले जानकारी दिएका छन्। बर्खायामको समयमा लुप्रा पाण्डा खोलामा वर्षेनी बाढी अनियन्त्रित हुँदा समस्या हुने गरेको उनको भनाई रहेको छ। भौगोलिक रूपमा निकै अप्ठ्यारो हुँदा बेला बेलामा समस्या आइरहने थापा मगरको गुनासो रहेको छ। सड़क अवरुद्ध हुँदा मुक्तिनाथबाट फर्कने र जोमसोमबाट मुस्ताङ जाने पर्यटक सड़कमै अल्पत्र परेका थिए। नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य सन्दीप लामिछानेको मुद्दालाई टुङ्गो लगाउन माग गर्दै केही युवाले प्रदर्शन गरेका छन्। नाबालिग बलात्कार मुद्दामा मुछिएका सन्दीप राष्ट्रिय क्रिकेट टिमका महत्वपूर्ण सदस्य रहेका छन्, तर मुद्दाको टुङ्गो नलाग्दा उनी एसिया कपका लागि टिमसँग जान पाएका छैनन्। हिजो काठमाडौँ स्थित टुँडी खेलमा केही युवाहरूले प्रदर्शन गरेका छन्। जिल्ला अदालत काठमाडौँमा विचाराधीन मुद्दाको टुङ्गो छिटो लाग्नुपर्ने उनीहरूको माग रहेको छ। अभिनेत्री करिश्मा मानन्दरले दैनिक जीवन काम भन्दा पनि सामाजिक सञ्जालको प्रहारलाई सम्हाल्नु पर्ने अवस्था रहेको बताएकी छिन्। हिजो बिहिबार एक कार्यक्रममा बोल्दै सामाजिक सञ्जालबाट आफूले भोगेको अनुभव सुनाउँदै यस्तो बताएकी हुन्। उनले सामाजिक सञ्जाललाई दुरुपयोग गरेर आफू विरुद्ध हुने प्रहार सहजीकरण गर्ने दैनिक काममा भन्दा पनि इनर्जी खर्च गर्नु परिरहेको बताएकी छिन्। उनले सामाजिक सञ्जालको प्रयोगमा संवेदनशीलता अपनाउँदा पनि अरूले आफूमाथि प्रहार गरेको बताएकी हुन्। उनले आफू भन्दा पनि अरूकै कारणले आफूलाई धेरै पटक मिडियाहरूले नराम्रो बनाइदिने काम गरेको पनि बताएकी छिन्। उनले सामाजिक सञ्जाल सबैले प्रयोग गर्न पाउने तर अरूको बारेमा स्टोरी बनाएर जीवनी भन्न नपाइने कुरा बताएकी छिन्। गायिका समीक्षा अधिकारीले अस्ट्रेलियाको भिसा बारे स्पष्टीकरण दिएकी छिन्। सामाजिक सञ्जाल सहित संचार माध्यममा विभिन्न दावी सहितका समाचार आएपछि समीक्षाले भिसा बारे बोलेकी हुन्। उनले आफ्नो भिसा बारे कुनै निर्णय नआएको बताएकी छिन्, बरु आफूबारे अनावश्यक हल्ला गरिएको भन्दै उनले आपत्ति जनाएकी छिन्। संचार माध्यम सहित सामाजिक सञ्जालमा समीक्षालाई अस्ट्रेलिया सरकारले भिसा दिन अस्वीकार गरेको चर्चा भइरहेको छ, तर समीक्षाले भिसाका लागि अहिले आफूले थप कागजात पठाएको बताएकी हुन्। उनले आफू 18 वर्ष पुगिसकेकाले गार्जियन आवेदन दिएको विषय पनि भ्रामक रहेको बताएकी छिन्। अहिलेको मेरो भिसा निवेदनको स्थितिमा फाइनान्सको केही डकुमेन्ट थप गर्नुपर्ने स्थितिमा मैले पठाइसकेकी छु भएको यति हो समीक्षाले फेसबुकमा लेखेकी छिन्। उनले आफूबारे आएका समाचारहरू हेरेर आफै आश्चर्यमा परेको समेत बताएकी छिन्। राष्ट्रिय मानव अधिकार आयोगले भक्तपुरमा रहेको बाल सुधार गृहमा बालकको मृत्यु भएको घटनाबारे अनुसन्धान थालेको छ। भक्तपुरको मध्यपुर स्थित बाल सुधार गृह भित्रै भदौ 3 गते रामेछापका कमल बस्नेतको मृत्यु भएको थियो। उनको मृत्युको घटनालाई लिएर बाल सुधार गृहमा रहेका अन्य बाल बालिकाहरू पनि तोडफोड गरेर बाहिर निस्किएका थिए। भदौ 4 गते ढुङ्गामुढा तथा तोडफोड गरी सुधार गृहबाट भागेका मध्ये अझै पनि 10 जना सम्पर्क बाहिर रहेको आयोगले जानकारी दिएको छ। बिहिबार आयोगले बस्नेतको मृत्यु भएको घटनाको उजुरी दर्ता गरी अनुसन्धान थालेको जानकारी प्राप्त भएको छ। सानो जानकारी, तपाईलाई लक्की भाग्यमानी हुनु भएको छ। तपाईले लक्की ड्रबाट आइफोन जित्नु भयो। हामी आइफोन पठाउँछौ। भन्सार तिर्न तपाईले पैसा पठाउनु पर्छ। तपाईलाई माथि उल्लेखित विवरण सहितको मेसेज विभिन्न माध्यमबाट आएको हुन सक्छ, तर सावधान, पछिल्लो समय यस प्रकारका ठगीका घटनामा उल्लेख्य मात्रामा वृद्धि हुने गरेको छ। प्रहरीले भदौ 4 गते मात्र यस्तो प्रकरणको ठगीमा संलग्न आरोपमा ललितपुरको कुपण्डोलबाट 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्सा बौद्धरमाई नगरपालिका 8 का 30 वर्षीय राजकुमार पण्डित र रौतहट कटहरिया नगरपालिका 1 का 29 वर्षीय उमेश कुमार यादव रहेका छन्। उनीहरूले टिकटक, फेसबुक, व्हाट्सएप, जामजाम इलेक्ट्रोनिक्सका नामबाट ठगी गर्ने गरेको पाइएको प्रहरीले जानकारी दिएको छ। उनीहरूको साथबाट प्रहरीले 49,95,000 रुपियाँ बरामद गरेको छ। यसैगरी 7 थान मोबाइल, 183 थान सिम कार्ड, 12 थान एटीएम कार्ड पनि बरामद गरेको छ। प्रहरीले उनीहरूबारे अदालतबाट 7 दिनको समय लिएर अनुसन्धान गरिरहेको छ। सार्वजनिक यातायातको फेरि भाडा वृद्धि भएको छ। बागमती प्रदेशमा सञ्चालन हुने सवारी साधनको भाडा दर वृद्धि भएको छ। नयाँ भाडा अनुसार अब 5 किलोमिटरसम्मको 18 रुपियाँबाट वृद्धि भएर 19 रुपियाँ कायम गरिएको छ। त्यस्तै 10 किलोमिटरको 24 रुपियाँबाट वृद्धि भएर 26 रुपियाँ, 15 किलोमिटरसम्मको 29बाट वृद्धि भएर 31 रुपियाँ नयाँ भाडा दर तोकिएको छ। 20 किलोमिटरसम्मको 32बाट वृद्धि भएर 35 रुपियाँ र 20 किलोमिटर भन्दा माथि 37 रुपियाँबाट बढाएर 40 रुपियाँ नयाँ भाडा दर
तोकिएको छ। बागमती प्रदेशमा सञ्चालनमा रहेका ट्याक्सीहरूको भाडा दर पनि कायम गरिएको छ, जहाँ फ्याक डाउनको 52 रुपियाँ कायम गरिएको छ। अब ट्याक्सीहरूको 200 मिटरको भाडा दर 10 रुपियाँबाट 34 पैसा तोकिएको छ। सार्वजनिक यातायात केन्द्रीय महासंघका अध्यक्ष भरत नेपालले सार्वजनिक यातायात केन्द्रीय महासंघको पहलमा बागमती प्रदेशको भाडा समायोजन शुरू गरिएको जानकारी दिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।